ए नमस्कार नमस्ते दिदी, हजुर। नमस्ते। आइपुग्नु भयो? हाम्रो आइपुगे त उहाँ चाहिँ अघिदेखि हेर्दै सिङ्गापुरबाट हुनुहुन्छ, हाम्रो दुर्गा दिदी। घर चाहिँ उहाँको कालिम्पोङ। ए नमस्कार। नमस्कार। बिन्दास दिदी हुनुहुन्छ हाम्रो सबभन्दा बिन्दास दिदी। बिचरा पिटिआरमा के अरे फोरेक्समा लगाउनु भएको $3000, यता लगाउनु भएको 3000 छैन, बिन्दास सुतेर बस्नु भएको। पैसा लगाएर मान्छे छैन, कुन दुनियाँमा लुक्या हो छैन, सोध्नु खोज्नु केही छैन, कहाँ हो, झिकेर खाइदियो कि भ्याइदियो कि। चेली शिवाङ्गी नमस्कार। ए हाम्रो सिस्टर पनि आउनु भएछ, शिवाङ्गी सिस्टर आइपुग्नु भएछ। एला कापिम एला आजको सेसन ब्राभो है त हैन, जति ढिलो गरे उति ढिलो हुन्छ। स्टार्ट गर्नु सर। ओके, हाम्रो फेरि जिएस सर आउनु भएछ। ला नि उहाँको उयो भयो होला। My daughter, very nice, cute, cute my daughter. कति क्युट नानी हो, कसको नानी हो? हेर्नु न यहाँ मेरो म्याडमको नातिनी हो नि, म्याडमको नातिनी। ओके आज कहाँबाट आएछ अनि? अङ्कर सर म्युटमा राखेर सबैले त अब स्टार्ट गर्नु त। पिथले देमो। ओके, मैले सबैलाई अनम्युट म्युट गरिदिएको छु। अब कार्यक्रम स्टार्ट गरे है त। जे सर पनि आइसक्नु भयो र सर्वप्रथम आज हामी सबैलाई नमस्कार। मेरो चाहिँ परिचय शङ्कर मुखिया, म दार्जिलिङबाट बिलोङ्स गर्छु हैन, तर हाल चाहिँ मैले काठमाडौँमै छु र मेरो यो न्यू इकोनोमिक्स इभ्यालुएसन अफ द वर्ल्ड यो कम्पनीमा कार्यरत रहेको लगभग मेरो 4 देखि 5 महिनाको एक्सपिरियन्स छ भनौँ हैन। मैले फेब्रुअरीमा जोइन गरेको। अहिलेसम्मको रेकर्डमा मैले धेरैजनालाई अनलाइनबाट नै अहिलेसम्म काम भइरहेको छ र आज म जुन प्रकारको तपाईँहरूलाई एउटा प्रेजेन्टेसन दिन गइरहेको छु, यो जुन स्लाइडबाट म तपाईँहरूलाई प्रेजेन्टेसन दिइरहेको छु, यो चाहिँ एउटा कम्पनी हामीले बनाएको, मेरो आफ्नै कम्पनीले के अरे मैले आफै बनाएको होइन, यो चाहिँ कम्पनीले नै यो स्लाइड दिएको है। र बिजनेस प्रेजेन्टेसनमा सबैभन्दा पहिलाको पेजमा हामी छौँ होइन, यहाँ कम्प्लेन्ट्स एन्ड डिस्क्लाइमर छ। यसमा हामीले बुझ्नुपर्ने कुरा छ के चाहियो भन्दाखेरि हामी कुनै रेजिस्टर्ड एउटा एडभाइजर ब्रोकर चाहिँ होइन भनेर भनिएको छ। हामी कुनै प्रकारको एउटा फाइनेन्सियल एजुकेसन दिने, फाइनेन्सियल मतलब एडभाइस गर्ने होइन चाहिँ हाम्रोमा कुनै लाइसेन्स पनि छैन र हामीले त्यो गर्न पनि हुँदैन। मेरोमा त्यस्तो कुनै लिगल चाहिँ छैन। त्यसले गर्दाखेरि यो कम्पनीले हामीलाई जस्ट के दिन्छ भन्दाखेरि नलेज सेयर गर्छ र मैले पाएको नलेज जुन एजुकेसन मैले पाएको छु त्यो एजुकेसन चाहिँ हामीले सेयर गर्छौँ है त। यो पहिलो स्लाइड हो। हामी दोस्रोमा छौँ। दोस्रोमा यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सबैभन्दा राम्रो कुरा चाहिँ यो मलाई मन परेको स्लाइड यो हो। यहाँ के भनिएको छ भने द रिच गेट रिचर देन पुवर गेट पुवर भनेको छ। धनी मान्छे धनीको धनी भइरहेको छ होइन, गरिब मान्छे चाहिँ कहिले पनि धनी भएको छैन, पुवर अझै पुवर नै भएर गएको छ। यो रोबर्ट क्युकेसीको एउटा रिच ड्याड एन्ड पुवर ड्याडमा एउटा फाइनेन्सियलको यो बिजनेस अन्टरप्रेन्योरको एउटा किताब छ जो हजुरहरूले नेपालीमा पनि पाउँछ, हिन्दीमा पनि पाउँछ, इङ्ग्लिसमा पनि पाउँछ। तपाईँले एमाजोन, फ्लिपकार्ट कहीँबाट भए पनि अर्डर गरेर पढ्न सक्नुहुन्छ। यदि पढ्नु भएको छ भने हजुरले यो कुरा बुझेको हुनुपर्छ भन्ने मलाई लागेको छ। र यहाँनिर 4टा भाग छ जसमा चाहिँ यो कन्ट्रममा चाहिँ हामीले बुझ्नुपर्ने अ वर्कम्यान एन्ड अन्टरप्रेन्योर अनि बिजनेसम्यान र एन्ड इन्भेस्टर भनेर भनिएको छ। वर्कम्यान त्यो जसले चाहिँ आफ्नो सेल्फ के भनौँ काम गर्छ होइन, लेबर काम गर्छ भनौँ न। यहाँ माथि के भनिएको छ भने हेभ द हार्ट अफ स्टार्टिस्ट देन ओन्ली 10% अफ पिपल ओन द 90% अफ द मनी।
10% मान्छे चाहिँ यस्तो छ संसारमा, यो प्लानेटमा यस्तो छ जसले चाहिँ 90% पैसा चाहिँ उसले चलाइरहेको छ। बाँकी 90% मान्छे यस्तो छ जसले चाहिँ 10% पैसा मात्रै हामीले चलाइरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पुवर मान्छे पुवर भइरहेको छ, रिच मान्छे रिच भइरहेको छ भनेर भन्न खोजेको। यसमा वर्कम्यान भनेको चाहिँ हामी लेबर काम गर्ने, जसले चाहिँ सर्भिस गर्छ होइन, जसले चाहिँ तपाईँको प्राइभेट जबहरू गरिरहेको छ, हौ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि वर्कम्यान भन्छ, जो चाहिँ 10% पैसा हामीले युज गरिरहेका छौँ। एन्ड अन्टरप्रेन्योर भनेको उद्यमी होइन, जसकोमा फ्याक्ट्रीहरू छ, जसले चाहिँ बिजनेसको लागि ठुल्ठुलो फ्याक्ट्रीहरू ठुल्ठुलो दोकानहरू खोलेका छन् होइन, जस्तो होलसेलर ब्रोकरहरू भनिन्छ, त्यसलाई चाहिँ अन्टरप्रेन्योर पनि भनिन्छ। उनीहरूले चाहिँ 90% मा उनीहरू गनिन्छ। बिजनेसम्यान भनेको छ, यसमा तपाईँको ट्रेडिसनल होस्, चाहे डाइरेक्ट सेलिङ होस्, चाहे त तपाईँको एमएलसिआईको बिजनेसम्यान हो। बिजनेसम्यानहरू तपाईँको 90%मै उनीहरू चाहिँ गनिन्छ। यसमध्येमा 10% मान्छे यस्तो छ जसले चाहिँ 10% मान्छे मात्र यस्तो छ जो चाहिँ इन्भेस्टर छ, र यो इन्भेस्टर चाहिँ 10% मान्छेले चाहिँ बाँकी संसारमा भएको 90% पैसा चाहिँ उनीहरूले युज गरिरहेको छ। आई मिन उनीहरूले युटिलाइज गर्न जानेको छ, चाहिँ पैसालाई कसरी युज गर्नुपर्ने, लाइबिलिटिज के हो होइन, एसेट के हो, अनि कुन कुन सेयर मार्केट के हो, यो सबै कुरा उनीहरूले बुझेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले जति पैसा कमाउँछ त्यो पैसा चाहिँ मतलब इन्भेस्ट गरेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि संसारमा भएको जति पनि पैसा चाहिँ यिनीहरूले युटिलाइज गर्न जानेको छ। तर हामी वर्कम्यानहरू चाहिँ हामी जति पनि अन्टरप्रेन्योर चाहे बिजनेसम्यान हो, हामी चाहिँ के छौँ 90%मै हामी डल्लिरहेका छौँ। र मेन मिसन पनि यही हो सिआरयुको, र हाम्रो निर कम्पनीको मिसन पनि यो हो कि इन्भेस्टरलाई चाहिँ 10% मान्छेलाई चाहिँ बढाएर 15% बनाउने चाहिँ मेन मिसन पनि हो। र भिजन के हो त भन्दाखेरि यो 90% मान्छेलाई चाहिँ पैसाको युटिलाइज गर्नका लागि, मतलब फाइनेन्सियल नलेज, इन्भेस्टमेन्टको नलेज चाहिँ दिनका लागि एजुकेसन एपिआई भनेर चाहिँ 2011मा सुरु गरेको हो, जो चाहिँ एकाडेमिक प्राइभेट इन्भेस्टर भनेर, जसले चाहिँ हामीलाई के दिन्छ, अनलाइन अफलाइन कोर्स दिन्छ, जुन कोर्स चाहिँ हामीले लिइरहेका छौँ। हेर्नु होला, न्यू हाम्रो कम्पनीको नाम हो न्यू। न्यू भनेको एन भनेको न्यू, ई भनेको इभालुसन होइन, इकोनोमिक, अनि ई भनेको इभालुसन, अनि डब्लु भनेको वर्ल्ड। यो चाहिँ कस्तो खालको बिजनेस हो भन्दाखेरि ग्लोबल डिस्ट्रिब्युसन अफ द हेल्थ एन्ड सेफ्टी एन्ड सेक्युरिटी भ्यालु एडेड, होइन, यहाँ चाहिँ प्रस्पेरिटी एन्ड ह्याप्पिनेस रियलाइजेसन अफ ड्रिम। हजुरले बुझिहाल्नु भयो, अल ओभर वर्ल्डमा यो चाहिँ ग्लोबल्ली चलिरहेको छ। र उहाँ हुनुहुन्छ हाम्रो आन्द्रे खब्राटफ सर, जसले चाहिँ यो न्यू कम्पनी चाहिँ सुरु गर्नुभएको कहाँबाट भन्दाखेरि रसियाबाट। उहाँ हुनुहुन्छ सिइओ अफ द न्यू ग्रुप अफ कम्पनीज। उहाँ चाहिँ एउटा यो चिफ एक्जिक्युटिभ अफिसर हुनुहुन्छ, अथर हुनुहुन्छ उहाँ, क्रिएटर अफ सिइओ अफ एकाडेमी अफ प्राइभेट इन्भेस्टरको चाहिँ उहाँ अथर हुनुहुन्छ, मल्टिडिसिप्लिनरी एन्ड प्रोफेसनल इन्भेस्टर बिजनेसम्यान हुनुहुन्छ उहाँ, अथर अफ द क्रिप्टो युनिट प्रोग्राम, जो हामीले सिआरयु किनेर राखेका छौँ, सिआरयुलाई डेभलप गरिरहेका छौँ होइन, हर दिन हामीले त्यसलाई चाहिँ प्लस गरिरहेका छौँ। जो सिआरयु भनेको क्रिप्टो युनिट जुन प्रोग्राम लिएको छ, यो प्रोग्रामको पनि रचाएदाता चाहिँ अथर चाहिँ हाम्रो आन्द्रे खब्राटफ सर नै हुनुहुन्छ। होस्ट अफ द सेक्रेट अफ मिलियनर्स विथ द आन्द्रे खब्राटफ टिभी प्रोग्रामको एउटा होस्ट पनि गर्नुहुन्छ टिभी प्रोग्राममा, जसमा चाहिँ सेक्रेट अफ मिलियनर्स भन्ने एउटा च्यानलमा उहाँले नलेज दिनुहुन्छ, त्यसको चाहिँ उहाँ होस्ट पनि हुनुहुन्छ। द बेस्ट बिजनेसम्यान कोच इन द फाइनेन्सियल एन्ड इन्भेस्टमेन्ट पर्सनल डेभलपमेन्ट अफ 2018 अकर्डिङ टु द मिलियन्स रिच एन्ड इमेजिन एन्ड द फाइनेन्स टाइम्स अफ बिजनेस जर्नल भन्ने छ। उहाँ चाहिँ 2018देखि नै यो जुन प्रकारको बेस्ट बिजनेस कोच फाइनेन्सियलको चाहिँ उहाँले अवार्ड पनि पाउनु भएको, र यो एउटा फाइनेन्सियल टाइम्स भन्ने म्यागजिनमा चाहिँ उहाँको नाम पनि आएको छ होइन। उहाँलाई चाहिँ रसियामा चाहिँ भयङ्करै मान्छ, र अल ओभर वर्ल्डमा पनि उहाँको नाम अहिले चर्चितमा आइरहेको छ। हजुरहरूले उहाँको आन्द्रे खब्राटफ यो जुन माथि लेखिएको नाम छ, हजुरले गुगलमा गएर सर्च गर्नुभयो भने उहाँको बायोग्राफी हजुरले गुगलमा पाउन सक्नुहुन्छ।
उहाँ हुनुहुन्छ चेयरम्यान अफ द इन्भेस्टमेन्ट काउन्सिल एन्ड द इन्टरनेसनल पब्लिक एसोसिएसन वर्ल्ड जेनरल फर पिस। उहाँ हुनुहुन्छ अवार्डेड होइन, उहाँले अवार्ड पनि पाउनु भएको होइन, अब डप अफ पिस होइन, मेडल बाई द इन्टरनेसनल पब्लिक एसोसिएसन वर्ल्ड जेनरल फर पिस बाट, अनि इन्क्लुडेड टु द टप 100 आउटस्ट्यान्डिङ लिडर्स अफ द रसिया एज द पार्ट अफ द पिपल अफ आवर मिलिनियम होइन इन्साइक्लोपिडियामा उहाँ टप 100मा पनि आउनुभएको छ। इन्साइक्लोपिडिया जुन बुक्समा चाहिँ उहाँको नाम पनि आउँछ, रसियाको है, तर वर्ल्डको चाहिँ होइन, रसियाको। तर चाँडै पनि हामीले देख्न सक्छौँ कि अब विश्वकै उयसमा पनि उहाँ आउनेवाला छ, किनभने जुन प्रकारको प्रोग्राम उहाँले ल्याउनु भएको छ एकदमै राम्रो प्रोग्राम लिएको छ। आजलाई नभए पनि इन फ्युचरको लागि चाहिँ उहाँले भयङ्कर एउटा प्रोग्राम चाहिँ लिएर आउनु भएको छ, जुन प्रोग्रामको बारेमा चाहिँ हामी अब चर्चा गर्नेछौँ। र यसमध्येमा 3 कम्पोनेन्ट्स अफ निब कम्पनीले चाहिँ हामीलाई 3टा दिएको छ, यसको पिरामिड छ, जसमध्येमा चाहिँ फर्स्टमा छ हाम्रो एजुकेसन। एजुकेसन भनेको के हो? शिक्षा। शिक्षा चाहिँ किन जरुरी छ भन्दाखेरि आजको दिनमा, आजको समयमा हामीले फाइनेन्सियल हामी यति दुःख गर्छौँ अनि यति मेहनत गर्छौँ, पैसा कमाउँछौँ, पैसा कमाएर त्यो पैसालाई चाहिँ कसरी युज गर्ने भन्ने चाहिँ एउटा एजुकेसन छैन। न त हामीलाई कलेजमा सिकायो, न त हामीलाई स्कुल टाइम्समा सिकायो, न त आफ्नो प्यारेन्ट्सले सिकायो, न त आफ्नो दाजुभाइले नै सिकायो। त्यो भएको कारणले गर्दा हामीले पैसा त कमायौँ, तर त्यो पैसालाई चाहिँ कसरी युज गर्ने भन्ने चाहिँ हामीलाई नलेज भएन। त्यो नलेज नभएकै कारणले गर्दाखेरि आज 90% मान्छे चाहिँ तपाईँको के छ भन्दाखेरि 90% मान्छे चाहिँ यो फाइनेन्सियलको चाहिँ अनएजुकेटेडमा मानिन्छ होइन। त एजुकेटेड चाहिँ कोहरू हुन् त भन्दाखेरि त्यो व्यक्तिहरू हुन् जसले चाहिँ सेयर मार्केट बुझेको छ, जसले चाहिँ आफूले क्यापिटललाई चाहिँ क्यापिटलाइजेसन गर्न जान्दछ, त्यो व्यक्तिहरू चाहिँ। अनि त्यस पछाडि कम्पनीले को ओनरसिप हामीलाई को ओनरसिप दिएको छ। तपाईँले $10 किन्नुहोस्, पर्चेस गर्नुहोस् कोर्स होइन, या त तपाईँले $50 इन्भेस्ट गर्नुहोस्, या त तपाईँ $100, $1000 चाहे कुनै पनि प्याकेज तपाईँले लिएर आउनुहुन्छ भने कम्पनीले तपाईँलाई सहमालिक बनाउँछ। वर्ल्डकै पहिलो कम्पनी हो जसले चाहिँ तपाईँलाई सहमालिक बनाइरहेको छ। र यो कम्पनी निब कम्पनीको युनिकनेस भनेको चाहिँ यो, मैले धेरैवटा कम्पनीमा काम गरेँ तर आजसम्म म सहमालिक भएर कहिले काम गरिनँ। त्यहाँ डिस्ट्रिब्युटर भएर काम गरेँ, एउटा एजेन्ट भएर काम गरेँ, मैले एउटा के भने सर्भेन्ट भएर मैले काम गरेँ, तर मालिक भएर चाहिँ मैले कहिले काम गरेको थिइनँ। दिस इज द फर्स्ट कम्पनी हो, यो मेरो लाइफमै मेरो पहिलो कम्पनी हो जो निब कम्पनीमा चाहिँ म एउटा को ओनर बनेर काम गरिरहेको छु। र थर्डमा आएको छ तपाईँको बिजनेस है। बिजनेस यसमा तपाईँले एउटा बिजनेसको प्लेटफर्म पनि दिएको छ कि होइन म इन्भेस्ट मात्रै गर्छु, म बिजनेस गर्दिनँ भने इट्स ओके, तपाईँको इच्छा हो, तर होइन मलाई यहाँबाट सर्ट टाइममा धेरै पैसा कमाउन चाहन्छु भन्नुहुन्छ भने यसमा यस्तो ठुलो प्लेटफर्म दिएको छ जुन प्लेटफर्मबाट चाहिँ हामीले धेरैभन्दा धेरै पैसा कमाउन सक्छौँ, त्यो पनि हामीमा अपर्च्युनिटी छ। र यो 3टा कुरा चाहिँ कम्पनीले दिएको छ हामीलाई। सो यसमा को ओनरसिप, सो यो मान्छे जसलाई चाहिँ म देखाइरहेको छु यो मान्छे हरेक मान्छेले चिन्छ होइन, सायद हजुरहरूले चिन्नु भएको छ। र यो मान्छेको हरेक युट्युबमा गएर भिडियोजहरू पनि हेर्न सक्नुहुनेछ। यही मान्छे हो जसले चाहिँ इन्भेस्टमेन्ट, यो मान्छेको बायोग्राफी तपाईँले पढ्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ। उसले के भनेको थियो सानोमा भन्दाखेरि चाहिँ म 30 वर्ष पुग्दाखेरि चाहिँ बिलिनियर्स बन्नुपर्छ, करोडपति हुनुपर्छ, यदि भएन भने चाहिँ म सुसाइड गर्छु भन्ने व्यक्ति चाहिँ यही मान्छे हो जसको नाम हो वारेन बफेट होइन। उसले बिजनेस गरेन तर उसले चाहिँ इन्भेस्ट गर्यो। र यहाँ के भनेको छ भने रिस्क कम नट नोइङ होइन वाट यु आर डुइङ। यहाँनिर सबैभन्दा राम्रो कोटेसनहरू हेर्नु होला। होइन डोन्ट बी प्राउड युर स्यालेरिज, बी प्राउड युर इन्भेस्टमेन्ट भन्ने भएको छ। हामीले स्यालेरी थाप्दाखेरि चाहिँ एउटा गर्व नगर्नु होइन, ताकि गर्व चाहिँ त्यहाँ गर्नु जहाँ चाहिँ तिमीले इन्भेस्ट गरेका छौ, जुन इन्भेस्टबाट चाहिँ तिमीलाई इन फ्युचरमा चाहिँ के दिन्छ, सेक्युरिटी दिन्छ, त्यसमा चाहिँ तिमी गर्व गर्नु भनेर भनिएको छ। होइन इफ यु डोन्ट फाइन्ड द वे टु मेक मनी वेल द स्लिप होइन यु विल द हुनुहुन्छ इन्द्र यु सिल होइन यु विल वर्क अन्टिल यु डाई भनेको छ।
तपाईँले यहाँ के भनेको छ भने पैसालाई चाहिँ सुत्नु नदिनु भनेको छ कि यदि पैसालाई हामीले सुत्न दियौँ भने चाहिँ के हुन्छ भने पैसाले पैसा बनाउँदैन, पैसालाई मिसिन जस्तो युज गर्नु भनेर भनिरहेको छ यहाँनिर। एकदमै राम्रो वर्ड्सलाई चाहिँ यदि हामीले पैसासँग मेरोमा 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँ छ जुन पैसा चाहिँ मैले सिरानीमा राखेको छु भनेदेखिलाई मैले 3 महिनामा पनि त्यो सिरानीमा राखेर म सुतेको छु भनेदेखिलाई आफ्टर 3 months होइन, आफ्टर 6 months, आफ्टर 1 year मैले त्यो सिरानीको पैसालाई खोलेर हेरेँ भने जतिको त्यति नै हुन्छ। न त त्यो तपाईँको बढ्छ न त घट्छ, किनभने एजिटेड जहाँ राखेको छु त्यहीँनिर हुन्छ। यहाँ वारेन बफेटले भन्नु खोजेको चाहिँ के चाहिँ भन्दाखेरि चाहिँ तिमीले तिम्रो पैसालाई चाहिँ त्यो ठाउँमा लगाऊ जुन ठाउँमा चाहिँ पैसाले काम गरिबस्छ भने। म 3 महिना सुतेँ, मानिलिनुहोस् एउटा सेयर मार्केटमा लगाएँ अथवा ब्याङ्कमा लगाएँ अथवा मैले सहकारीमा लगाएँ, कुनै पनि ठाउँमा मैले इन्भेस्ट गरेको छु भनेदेखिलाई त्यहाँबाट त्यो पैसाले चाहिँ इन्ट्रेस्ट कमाइरहेको हुन्छ, ब्याज हामीलाई दिइरहेको हुन्छ। त्यसले चाहिँ के हुन्छ, पैसाले काम गरिरहेको, रातभरि पनि पैसाले काम गरिबस्छ, मेरो लागि पैसाले काम गर्छ तर मैले पैसाको लागि काम गर्नु पर्दैन भनेर भन्न खोजेको हो क्या। त उहाँ हुनुहुन्छ एउटा बादशाह भन्छ क्या, उहाँलाई चाहिँ सेयर मार्केटको बादशाह भनेर पनि चिनिन्छ। उहाँ यस्तो व्यक्ति हुनुहुन्छ है त। अब सेकेन्ड स्लाइडमा जाउँ हामी। उहाँको आफ्नै पोर्टफोलियो हेर्नु होला, वारेन बफेट पोर्टफोलियो। उहाँले कतिवटा ठाउँमा चाहिँ पैसा इन्भेस्ट गरेको छ भने उहाँको कन्सेप्ट के छ त भन्दाखेरि तिमीले 10वटा अन्डा एउटै टोकरीमा नराख भनेर चाहिँ उहाँले टिज गर्नुहुन्छ प्राय मान्छेलाई। हामीले 10वटा अन्डा चाहिँ एउटै टोकरीमा राखेका छौँ भनेदेखिलाई त्यो चाहिँ हाई रिस्क हो, किनभने यदि त्यो टोकरी झरेर फुट्यो भनेदेखिलाई वी आर टोटली लस्ट, हामी टोटली लस्ट हुन्छौँ किनभने त्यो अन्डा डल्लै फुट्छ। तर त्यही अन्डा 10वटा अन्डा मैले 10वटा ठाउँमा राखेँ भने यदि 2टा टोकरी चाहिँ फुट्यो भनेदेखि बाँकी 8वटा टोकरी चाहिँ फुट्दैन, यानि सेफ हुन्छ, हामी लस्टमा जाँदैनौँ। र उहाँको कन्सेप्ट यो हो। त्यसले गर्दाखेरि उहाँले के गरेको छ भने एउटा कम्पनी जो राम्रो, धेरै राम्रो कम्पनी छ त त्यो कम्पनीमा मात्रै उसले सेयर हालेन के, उहाँले चाहिँ विभिन्न प्रकारको कम्पनीमा सेयरहरू हालेको छ। तपाईँले यो पोर्टफोलियो देखिहाल्नु भएको छ, एप्पल भयो, एप्पल कम्पनीमा भयो होइन, गोल्डम्यान सचमा BNYमा भयो, JP Morganमा भयो, ब्याङ्क अफ अमेरिकामा हालेको छ। उहाँको यो आफ्नै पोर्टफोलियो उसले हालेको, उहाँले आफ्नो कति पैसा कतै कुन ठाउँमा लगाएको छ भनेर उहाँले बनायो। ठिक छ, ओके। उहाँको यो पोर्टफोलियो यो हजुरले बुझिहाल्नु भयो होइन। सो यो चाहिँ भयो उहाँको पोर्टफोलियो होइन, यो हाम्रो वारेन बफेटको पोर्टफोलियो। अब यहाँ हाम्रो चाहिँ के छ त, हाम्रो CRUमा चाहिँ के छ, न्यू इकोनोमिक इभोल्युसन अफ द वर्ल्ड, यानि विश्वको नयाँ आर्थिक विकासको कम्पनीले चाहिँ हामीलाई के दिएको छ। सेम लाइक द्याट उहाँले भनेकै जस्तै चाहिँ यहाँ के गरेको छ भने चाहिँ हामीलाई 20 सेक्टर अफ द इन्भेस्टमेन्ट मार्केट, हामीले 20वटा सेक्टरमा इन्भेस्ट भएको छ र त्यो भएको कारणले गर्दा वी आर टोटली सिक्योर्ड छौँ, हामी सेक्योर्ड छौँ। किन सेक्योर्ड छौँ भन्दाखेरि हामीलाई 10वटा कम्पनीले दिएन भने पनि बाँकी 10वटा त चल्छै चल्छ। सबै कम्पनी लस्टमा जान्छ भने कुनै पनि ग्यारेन्टी हुँदैन, कुनै न कुनै कम्पनी माथि हुन्छ, कुनै कम्पनी घाटामा जान्छ। भनेदेखिलाई यहाँनिर कुन सेक्टर हो जहाँ चाहिँ हामी सेक्युरिटी हामीले फिल गर्न सक्छौँ, आफूले लगाएको पैसा सुरक्षा कहाँ छ भनेर हामी भन्दाखेरि चाहिँ नम्बर 1मा एजुकेसन हो। एजुकेसन यस्तो चिज हो जो अनलाइन एन्ड अफलाइन हामी सेल गर्छ, कम्पनीले बेचिरहेको छ। हेर्नु होला, एजुकेसनमा सबैभन्दा ज्यादा इन्भेस्ट मान्छेले गर्छ, त्यो भएको कारणले गर्दाखेरि एजुकेसन हामीले सेल गर्छौँ। अनि मल्टिलेभल क्राउड इन्भेस्टिङ डेभलपमेन्ट सेक्टर छ जो हामी MLCIमा चाहिँ मान्छेहरू जोड्छौँ होइन, त्यो हो। अर्को छ बिजनेस इक्विटी थ्रु द कोअर्नरसिप सेक्टर छ। अर्को छ हेल्थ एन्ड होइन लङ्गेभिटी डेभलपमेन्ट सेक्टर छ, इनोभेसन एन्ड ट्रान्सपोर्ट डेभलपमेन्ट सेक्टर छ, ब्याङ्किङ सेक्टर छ, स्टक मार्केट छ, फरेक्स मार्केट छ, क्रिप्टो करेन्सी मार्केट छ, अनि इन्सुरेन्स सेक्टर छ, रियल इस्टेट सेक्टर छ होइन, इनोभेटिभ डेभलपमेन्ट सेक्टर छ, एग्रिकल्चर एन्ड
फार्मिङ डेभलपमेन्ट सेक्टर छ, सेक्टर अफ होइन इन्टरप्रेन्योरल एन्ड कोअपरेटिभ एन्ड सोसियल डेभलपमेन्ट सेक्टर छ होइन, साइन्स सेक्टर छ, कल्चर सेक्टर छ, प्रिसियस अफ द सेमी प्रिसियस मेटल सेक्टर छ होइन, प्रिसियस एन्ड सेमी प्रिसियस स्टोन सेक्टर छ, अनि स्पेस अफ डेभलपमेन्ट सेक्टर छ, च्यारिटी सेक्टर छ। यो 20वटा सेक्टर यस्तो सेक्टर हो जुन सेक्टरबाट चाहिँ हामीलाई हामीले लगाएको पैसा चाहिँ स्याक्योर छ भनेर भन्न सक्छौँ, किनभने यो ठाउँबाट हामीले इन्कम स्रोत छ हामीलाई। सो अहिले चाहिँ तपाईँको ग्लोबल्ली पोर्टफोलियो निर्माण गरेको छ कम्पनीले। ग्लोबल पोर्टफोलियोमा के छ भन्दाखेरि तपाईँको प्रपर्टी छ, हेर्नुहुन्छ भने यहाँनिर एउटा डायग्राम बनाएर देखाएको छ न्यू ग्लोबल पोर्टफोलियो। हाम्रो पोर्टफोलियो चाहिँ कहाँ के हो त भन्दाखेरि सबैभन्दा पहिला देख्नु भएको छ तपाईँले 39.30% होइन सेज स्काई वेमा लगाएको छ, यो 3 नम्बरको होइन। 1 नम्बरको प्रपर्टी, प्रपर्टीमा हेर्नुहुन्छ भने नम्बर 1 प्रपर्टी मा कति लगाएको छ होइन, यो सबै तपाईँले हेर्न सक्नुहुन्छ। अनि फिल्म इन्डस्ट्री छ होइन, तपाईँको पिआइपिएस तपाईँको 4.3% छ। यसरी हजुरले देख्न सक्नुहुन्छ कति पर्सेन्ट कुन ठाउँमा लगाएको छ। हामीलाई फिल्म इन्डस्ट्री होइन किटमार डिटीमा लगाएको छ, डायमन्ड प्रोडक्सनमा लगाएको छ, क्रिप्टो करेन्सिजमा लगाएको छ। क्रिप्टो करेन्सीमा कति लगाएको छ भन्दाखेरि 0.93% होइन, मुनिपट्टिको 9.226% लगाएको छ। फिल्म इन्डस्ट्रीमा तपाईँको फिल्म इन्डस्ट्री क्रिप्टो करेन्सी, यस क्रिप्टो करेन्सीमा 93% छ। फिल्म इन्डस्ट्रीमा तपाईँको 0.93% लगाएको छ। ल्यान्ड फर्मेटरमा तपाईँको होइन लगाएको छ 7.47 आएको छ, फेरि 7 लेखेको छ, एक्ज्याक्टली भएन, दुईवटा रहेछ तपाईँको 7% लगाएको छ। अनि यो हजुरले हेर्न सक्नुहुन्छ र हजुरले हाम्रो ब्याक अफिसमा गएर पनि हेर्न सक्नुहुन्छ है। ओके, अर्को छ सुसी मास्टर रेस्टुरेन्ट। सुसी मास्टर रेस्टुरेन्ट यो जापानको होइन टेक अवे द रेस्टुरेन्ट चेन। यो एउटा चेन सिस्टममा बनाएको छ रेस्टुरेन्ट, जसको चाहना चाहिँ के छ भने 50,000 रेस्टुरेन्ट 10 वर्षभित्रमा चाहिँ 50,000 फ्रेन्चाइज दिने भनेर चाहिँ सोच बनाएको छ। र 50,000 फ्रेन्चाइज चाहिँ अल ओभर वर्ल्डमा चाहिँ 10 वर्षभित्रमा चाहिँ यो सुसी मास्टर रेस्टुरेन्ट चाहिँ चल्नेछ। सम्झिनुहोस् रेस्टुरेन्ट किन, रेस्टुरेन्ट एकदमै अहिलेको डिमान्डेड मार्केट पनि हो। आज प्राय मान्छे के छ भन्दाखेरि बिजी सेड्युल छ होइन, बिजी सेड्युलमा के छ भने घरमा खाना पकाइरहनु भ्याउँदैन, त रेस्टुरेन्टबाटै खान्छ प्राय मान्छेले। फास्ट फुडमा ज्यादा मान्छे भिड भइरहेको हामीले देख्छौँ होइन। त्यस्तै जस्तो कि हामीले यो सुसी मास्टर रेस्टुरेन्ट चाहिँ एउटा ब्रान्ड हो, जुन ब्रान्ड चाहिँ हामीले जस्तो कि एउटा इक्जाम्पलको लागि लिउँ भने केएफसी भयो, म्याकडोनल्डहरू भयो होइन, रेक्रकले स्टार्ट गरेको यस्तै खालको यसको पनि एउटा ब्रान्ड बनिनेछ। अहिलेसम्ममा तपाईँको एस्टिमेटेड $US त्यो कति इन्भेस्ट गरेको छ भनेर त्यो देखाइरहेको छ। अहिलेसम्म चाहिँ 110 कति पुगिसकेको छ भन्ने चाहिँ एक्ज्याक्टली रिपोर्ट मैले बिर्सेँ, तर सायद 110 जस्तै लागेको छ मलाई चाहिँ बनिसकेको छ। र अब तपाईँको 10 वर्षको भित्रमा तपाईँको 50,000 यसको फ्रेन्चाइज जान्छ। क्यालकुलेट गर्नुहोस् तपाईँ आफैले कि यति धेरै 50,000 रेस्टुरेन्ट चल्छ भने यहाँबाट आएको प्रफिट कम्प्लिटली यसको हामी को ओनरसिप चाहिँ हामी पनि या त हाम्रोमा पनि प्रफिट आउँछ है त। त्यो भएको कारणले गर्दाखेरि यो ठाउँमा सिआरईमा पैसा लगाउनु चाहिँ धक्क रहेर बस्न सक्छौँ हामी होइन। क्रिप्टो करेन्सी प्रोग्राममा हेर्नु होला, यहाँनिर सुसी मास्टर रेस्टुरेन्ट भयो, गोल्ड माइन भयो होइन, फिल्म इन्डस्ट्री भयो, अनि यहाँनिर हालैमा अहिले बसाल्ट टेक्नोलोजिसमा चाहिँ होइन इनोभेटिभ बसाल्ट टेक्नोलोजीमा पनि इन्भेस्ट गरेको छ हाम्रो कम्पनीले। त्यो भएको कारण यसको पनि हामी के हो सहमालिक हामी बनेका छौँ भनेदेखिलाई बसाल्ट टेक्नोलोजी अबको दुनियाँमा तपाईँको सबैभन्दा राम्रो टेक्नोलोजी एउटा स्टिल जस्तो छ होइन। र यो एउटा
के भनौँ भन्दा चाहिँ यो बसाल टेक्नोलोजी जब मार्केटमा आइसकेपछि यसको जति पनि प्रफिट हामीले पाउँछौँ होइन, यसको पनि हामी सहमालिक बनेका छौँ भनेदेखिलाई यहाँबाट आएको यहाँ संसारमा जति पनि छ डिमान्ड हुन्छ यसको हामीले प्रफिट पाइरहेको हुन्छौँ। सो अहिलेसम्मको हेर्नु गोल्डमा इन्भेस्ट गरेको हामीले कम्पनीले 1,14,80,532 गोल्डमा लाग्छ। ओराल गोल्ड भयो होइन, गना गोल्ड भयो, गोल्ड ट्रेडिङ इन तन्जानिया छ होइन, गोल्ड ट्रेडिङ इन गना छ होइन, एक्ज्याक्टली यो छ। गोल्डमा पनि हाम्रो कति इन्भेस्ट गरेको छ कम्पनीले, कुनै पनि कुरा यदि इन्भेस्ट गरेको छ भने हामीलाई महिनाको फर्स्ट शनिबार अन्तिम शनिबारमा चाहिँ हाम्रो सिइओ आन्ड्रे खपराटफ सर स्वयं आएर चाहिँ बताउनुहुन्छ कि कम्पनीमा यति इन्भेस्ट भएको छ, यति प्रफिट भएको छ, बहुतै ट्रान्सपेरेन्ट छ र यसमा हामीलाई लोयल्टी बोनस कति बाँड्यो, डिभिडेन्ड कति बाँड्यो, प्रफिट बोनस कति भयो, यो सबै उहाँले चाहिँ बताउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ एकदमै मैले मन पराएको कम्पनी होइन। मलाई चाहिँ आजसम्म धेरैवटा कम्पनीमा मैले काम गरेँ, सबैभन्दा सेटिस्फ्याक्सन र खुसी लागेको र मैले धेरै कुरा सिकेको भनेको नि यही कम्पनी हो र सायद अब जीवनमा म यो कम्पनीभन्दा अरू कम्पनी गर्छु जस्तो लागेको छैन, किनभने यो कम्पनी मैले यस्तो चिजहरू पाएको छ जुन चिज चाहिँ मैले बयानै गर्न सक्दिनँ। प्रोडक्सन अफ साइन्थेटिक डायमन्ड हेर्नु होला यो स्लाइडमा। साइन्थेटिक डायमन्डको आज वर्ल्डमा डिमान्डेड कति छ भन्ने त मैले भनिरहनु पर्दैन। कम्पनीले इन्भेस्ट गरेको कति छ त भन्दाखेरि $2,80,000 है युएसडी इन्भेस्ट गरेको छ र क्रिप्टो करेन्सी छ हाम्रो एउटा एसेट हो यो होइन। क्रिप्टो करेन्सीको बारेमा त हजुरहरूलाई थाहै छ र यहाँ इनोभेटिभ टेक्नोलोजी स्काइवे हो यो चाहिँ, जुन चाहिँ आजको दिनमा होइन चाहिँ जुन चाहिँ ट्राफिकको समस्याहरू पर्दैन भने चाहिँ यो स्काइवे चाहिँ कस्तो खालको टेक्नोलोजी हो भने चाहिँ दुबईमा यो सुरु भइसकेको छ। यहाँनिर तपाईँको यो चाहिँ तारमा कुद्ने हो होइन, जस्तो कि मानिलिनुहोस् घिल्डिङहरू जस्तै हो, तर यसमा चाहिँ ठुल्ठुलो सामानहरू पनि हामीले ट्रान्सपोर्ट गर्न सक्छौँ। एक चाहिँ अर्को चाहिँ के छ भने टुरिस्टहरू पनि धेरै आउँछ यसमा। यो चाहिँ पब्लिकसँग रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट आएको प्रफिट पनि हामीले पाउनेछौँ है त। अब यो छ अघि मैले भनिहालेँ होइन, यो फिल्म इन्डस्ट्री जुन चाहिँ कार्टुन बनाउने एउटा एनिमेसन बनाउने जति पनि इन्डस्ट्री छ होइन, फिल्म इन्डस्ट्रीमा चाहिँ हाम्रो पनि इन्भेस्ट भएको कारणले गर्दा यहाँबाट पनि हामीलाई प्रफिट आउँछ। यति धेरै प्रफिट आउँछ जुन प्रफिट चाहिँ अब हामीले लगाएको लगानी जस्तो कि आज कम्पनीले के भन्छ भन्दाखेरि चाहिँ अघि मैले भनिहालेँ 10वटा अन्डा एउटा टोकरीमा नराख्नु भनेर भने हामीले 10वटा अन्डा 10वटा ठाउँमा राख्नु, तर कहाँ राख्ने त भन्दाखेरि मेरोमा 1 लाख रुपियाँ पैसा छ, मैले 10,000 गरेर चाहिँ 10वटा ठाउँमा इन्भेस्ट गर्नु पऱ्यो, मैले 10वटा कम्पनीको रिसर्च गर्नु पऱ्यो, मैले 10वटा कम्पनी खोज्नु पऱ्यो क्या, कहाँ लगाउँ त्यसको मार्केट रेट कति छ भनेर रिसर्च गर्नु पऱ्यो, टाउको दुखाउनु पर्छ। तर यो सिआरओ स्काइवे यस्तो कम्पनी हो जो अलरेडी तपाईँको 42वटा, यसको 70वटा प्रोजेक्ट छ, त्यसमध्येमा तपाईँको 42वटा स्टिल चलिरहेको छ जो मैले देखाइरहेको छु होइन। अब यो 70वटा प्रोजेक्टमा चाहिँ इन्भेस्ट गरिरहेको छ अहिले कम्पनीले। त्यो भएको कारणले गर्दा अहिले चाहिँ भर्खर 1.5 वर्ष त हुँदैछ कम्पनीको प्रोजेक्ट स्टार्ट भएको, त्यो भएको कारणले गर्दा कम्पनीले प्रोजेक्टमा इन्भेस्ट गरिरहेको कारणले गर्दा अहिले चाहिँ डिभिडेन्ड बाँडिरहेको छैन, जुन प्रफिट बोनस चाहिँ हामीले पाएको छैन। तर लोयल्टी बोनस भने चाहिँ एभ्री मन्थ हामीलाई दिइरहेको छ। अर्को छ यो प्रोजेक्ट सबैभन्दा राम्रो अबको टेक्नोलोजी, अबको नयाँ टेक्नोलोजी यति धेरै चाहिँ डेभलप भएर गएको छ। कम्पनीको यो भिजन मलाई साह्रै मन परेको कुरा, टेक्नोलोजी सँगसँगै चाहिँ जोडिरहेको छ क्या यो कम्पनी चाहिँ। किनभनेदेखिलाई युजिपे भन्ने जुन देखिरहनु भएको छ यो युनिभर्सल पेमेन्ट सिस्टम है, विच कभर ओभर द कर्नर अफ द आवर प्लानेट एयर। यहाँ हेर्नुहुन्छ भनेदेखिलाई युजिपे भनेको चाहिँ एउटा एप्लिकेसन हो जसबाट चाहिँ हामीले पेमेन्ट कार्ड पनि पाइरहेको छौँ
यो चाहिँ पेमेन्ट गेटवे हो। पेमेन्ट गेटवे भनेको चाहिँ मानिलिनुहोस् एकछिनको लागि म चाहिँ नेपालमा छु अहिलेको लागि, तर मैले नेपालमा चाहिँ के चलाउँछु अनलाइन पेमेन्टमा भन्दाखेरि चाहिँ ई सेवा चलाउँछु, खल्ती चलाउँछु होइन, अनि ब्याङ्क ट्रान्सपोर्ट चलाउँछु, ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ मोबाइल ब्याङ्किङ चलाउँछु। तर मैले यहाँबाट चाहिँ म सपोज हङकङ गएँ, युके गएँ, इन्डिया गएँ भनेदेखिलाई न त ई सेवा चलाउन सक्छु, न त खल्तीमा ट्रान्सफर गर्न सक्छु, न त म इन्टरनेट ब्याङ्किङ चलाउन सक्छु, किनभने यो चाहिँ सेन्ट्रलाइज हो। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपालभरि मात्रै पेमेन्ट हामी ट्रान्सफर गर्न सक्छौँ। तर युजिपे यस्तो एप्लिकेसन हो जहाँबाट तपाईँ जुनै देशमा गएर पनि तपाईँले त्यहाँको सामान किन बेच गर्न सक्नुहुन्छ, त्यहाँ पेमेन्ट गर्न सक्नुहुन्छ। अबको समयको माग नै त्यही हो क्या, मान्छेले अब पैसा बोकेर लाखौँ लाख गोजिया बोकेर हिँड्ने समय गइसक्यो। किनभने पहिला थियो त्यो समय जतिखेर चाहिँ लिक्विड मनी चल्थ्यो, त्योभन्दा अगाडि चाहिँ तपाईँको माटोको मनी चल्थ्यो होइन, माटोको पैसा बनिएको थियो। पछि गएर त्यो डेभलप भएपछि चाहिँ माटोको पैसा हटाएपछि सिल्भरको, ताँबाको, चाँदीको, यसरी सुनको पैसाहरू बनिँदै आयो। त्यो पनि अहिले हराइसकेर चाहिँ अब चाहिँ तपाईँको कागजको पैसा जसलाई चाहिँ लिक्विड मनी भनेर मान्छ। अब चाहिँ संसार लिक्विड मनीदेखि ल्याएर चाहिँ अब भर्चुअल करेन्सीतिर जाँदैछ। संसारको डिमान्ड भनेको त्यस्तो हो। त भर्चुअल करेन्सी भनेको चाहिँ क्रिप्टो करेन्सी भयो होइन। यो जति पनि भर्चुअलसँग चल्ने युजिपे चाहिँ एउटा एप्लिकेसन हो जो चाहिँ क्रिप्टो करेन्सीसँग हामीले पेमेन्ट गर्न सक्छौँ। सबैभन्दा राम्रो, सस्तो र सबैभन्दा सजिलो। हामीलाई त्यत्रो पैसा काउन्टिङ गरिरहनु परेन, गयो तपाईँ हामीले स्क्यान गऱ्यो पेमेन्ट भइहाल्छ। कुनै पनि रेस्टुरेन्टमा गयो हामीले खाना खायौँ अथवा चिया पानी खायौँ भने पेमेन्टको लागि पैसा निकालेर छुट्टा गरिरहनु परेन, हामीले पेमेन्ट गर्छौँ। के अरे एउटा बारकोड हुन्छ, त्यो बारकोडलाई हामीले स्क्यान गर्ने साथ पेमेन्ट भइहाल्छ। यो हो अनलाइन प्लेटफर्म। अब किन भन्दाखेरि यस्तो छ, यो चाहिँ जरुरी किन छ भने आजको दुनियाँमा युएस भयो, जापान भयो, किन त्यहाँ करप्सनहरू हुँदैन, जापानमा किन करप्टेड हुँदैन, करप्सनको केसहरू किन बढ्दैन भन्दाखेरि त्यहाँ चाहिँ ज्यादा जस्तो चाहिँ हामीले पेमेन्ट गर्यो। यो चाहिँ अनलाइन पेमेन्ट सिस्टम ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ हङकङ, युके होइन, हङकङ, युके भयो, यसरी जति पनि विकसित देशहरूमा हामीले हेर्छौँ, सिङ्गापुर भयो होइन, यस्तो देशहरूमा चाहिँ हामीले कहिले सुनेको छैनौँ कि करप्सन यति भयो, यति घोटाला भयो, यति घोटाला, त्यो हामीले हातपत्ता सुन्न पाउँदैनौँ। त्यो भएर त्यहाँको देशहरू धेरै राम्रो छ। तर इन्डिया भयो होइन, इन्डिया नेपालमा चाहिँ ज्यादा जस्तो किन त्यस्तो केसेस आउँछ करप्सनको भन्दाखेरि चाहिँ यहाँ चाहिँ ज्यादा लिक्विड मनी चलेको कारणले गर्दा। यो राम्रो बुझ्नु होला है, सबैभन्दा राम्रो टपिक हो यो। जस्तो कि मैले 1 लाखको सामान कसैको दोकानबाट मैले किनेँ, 1 लाखको सामान मैले 1 लाख रुपियाँ पैसा दिएँ, क्यास काउन्ट गरेर दिएँ, उसले मलाई सामान दियो भनेदेखि मैले सामान लिएर घर गएँ अनि उसलाई मैले पेमेन्ट गरेँ 1 लाख रुपियाँ। तर कहिले, कहाँ र कसरी दियो र के चिज किन्दा दियो भन्ने चाहिँ कुनै त्यसको लेखाजोखा हुँदैन। तर त्यही 1 लाख रुपियाँको मैले सामान थ्रु आउट द इन्टरनेटबाट दिएँ भने मैले उसको कुनै 1 लाखको सामान किनेँ र मैले चाहिँ बाई अनलाइन पेमेन्ट गेटवेबाट मैले पेमेन्ट गरेँ भनेदेखिलाई त्यहाँ सबै रेकर्ड हुन्छ र गभर्मेन्टलाई सबै थाहा हुन्छ कि फल्ना फल्ना अकाउन्टबाट फल्ना फल्ना नामको र यति पैसा यति ट्रान्जेक्सन भयो, यो एकाउन्टबाट यो अकाउन्टमा गयो भने चाहिँ ब्याङ्कलाई सबै थाहा हुन्छ। र त्यसको 1 लाख रुपियाँको सामानको जुन उसले तिर्नुपर्ने ट्याक्स र मैले तिर्नुपर्ने ट्याक्स गभर्मेन्टको खल्तीमा सोझै जान्छ। त्यो भएपछि न त मैले करप्ट गर्न सक्छु, न त त्यो दोकानेले करप्ट गर्न सक्छ। भने करप्सनको त कुरै आएन भने चाहिँ देश उँभो लाग्छ। तर जति लिक्विड मनी ज्यादा चल्छ, यो पैसाको चलखेल ज्यादा हुन्छ, त्यहाँ सबैभन्दा ज्यादा करप्सन हुन्छ। त्यो भएर चाहिँ इन्डियामा एउटा लन्च गर्दैछ तपाईँको इन्डियाको अहिले जुन एउटा थिम छ हाम्रो नरेन्द्र मोदीको कि डिजिटल इन्डिया होइन,
डिजिटल इन्डिया बनाउने, तपाईँको डाइभरलेस बनाउने होइन, तपाईँको यो उसको प्लानिङमा हामीले हेर्दाखेरि राम्रो राम्रो प्लानिङ गरेको छ। कहाँसम्म सक्सेस हुन्छ नरेन्द्र मोदी त्यो हामीलाई थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ समयको डिमान्ड अनुसार त्यो सक्सेस पनि हुनसक्छ। एउटा तपाईँ एउटा डिजिटलमा डायमन्ड के अरे डिजिटल इन्डियामा चाहिँ यी कुराहरू आउँछ, जस्तो कि डिजिटल मनी चलाउने, अनि डाइभरलेस होइन, अनि तपाईँको वकिलहरूको एडभोकेट लेस गर्ने, यस्तो कुराहरू चलिरहेको छ है त। यो बुझ्नुभयो होला। सो अब आउँ हामी डिजिटल डबल डाटा माइनिङको कुरा। सबैभन्दा यो राम्रो अहिलेको लेटेस्ट टेक्नोलोजी डाटा माइनिङ। अब चाहिँ म 2-4जनालाई प्रमोट गर्दैछु होइन, जो चाहिँ एकदमै नेटवर्किङ फिल्डमा छ, उहाँहरूलाई चाहिँ यो प्रमोट गर्नु बहुत जरुरी रहेछ भन्ने मैले आजको सेसनमा मैले बुझेको छु। डिजिटल डबल भनेको चाहिँ त्यो चिज हो जसले चाहिँ मेरो आफ्नो चाहिँ क्लोन, क्या त क्लोन भनेको चाहिँ जस्तो कि म भएर मैले एउटा फोटो बनाएको छु अथवा एउटा मैले भिडियो बनाएर चाहिँ मैले फेसबुकमा अपलोड गरेको छु मेरो आफ्नो केही प्रमोट गर्नको लागि। एकछिनको लागि मानिलिनुहोस् मैले राम्रो मेरो एउटा प्रडक्ट छ है, त्यो प्रडक्ट चाहिँ मैले के गरेँ पब्लिकमा होइन सोसियल मिडियाबाट चाहिँ मैले प्रचार गर्न चाहेँ भनेदेखिलाई मैले डाटा माइनिङ पहिला लिनुपर्ने हुन्छ। र डाटा माइनिङले के काम गर्छ भने चाहिँ तपाईँको मेरो टिम मेरो सर्कलमा चाहिँ सपोज मेरो 500 जना मात्रै फ्रेन्ड लिस्टमा छ भनेदेखिलाई यो डाटा माइनिङले के गर्छ भने उसले मैले गरेको जति पनि काम छ मेरो सर्कलमा भएको जति पनि छ उसले 1 लाख जना मान्छे चाहिँ टिम सर्कलमा चाहिँ उसले माइन गरिदिन्छ कि उनीहरूले चाहिँ मेरो उयसमा अकाउन्टमा ल्याइदिन्छ। ल्याएपछि के हुन्छ भन्दाखेरि मेरो कुनै पनि एउटा प्रडक्ट छ जसलाई चाहिँ मैले प्रमोट गर्नुपर्ने छ भनेदेखिलाई चाहिँ डिजिटल डबलले चाहिँ के गरिदिन्छ भने डिजिटल डबल भनेको म जस्तै एउटा डबल अर्को मान्छे बनाइदिन्छ। मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियोलाई चाहिँ तपाईँको डिजिटल डबलले चाहिँ के गरिदिन्छ क्लोन बनाएर मेरो आफ्नै शरीरको क्लोन बनाएर मेरो आवाज पनि त्यस्तै हुन्छ। डिजिटल डबलले अटोमेटिक त्यो सिस्टममा भिडियो बनाइदिन्छ क्या। मैले सायदै राम्रो बनाइनँ होला तर त्योभन्दा पनि बेटर बनाएर चाहिँ उहाँहरूले के गर्छ पब्लिस गरिदिन्छ डिजिटल डबलले चाहिँ। र कहाँ पब्लिस गर्छ डाटा माइनिङले चाहिँ त्यत्रो 1 लाख जनालाई चाहिँ कभर गरेको हुन्छ। 1 लाख मान्छेको तपाईँको वालमा मतलब फेसबुक वालमा अथवा कुनै पनि सोसियल मिडियामा चाहिँ हालिदिन्छ भनेदेखिलाई अब त्यहाँनिर के हुन्छ भने चाहिँ क्रस बात गर्नु पर्यो। एकछिनको लागि मैले युट्युब बनाएँ होइन, अहिले मैले यो रेकर्ड गरिरहेको छु। सपोज मैले युट्युबमा हालेँ भनेदेखिलाई मलाई बिचमा क्वेसन गर्नु पर्यो भने कसैले क्वेसन गर्नु सक्दैन किनकि त्यो चाहिँ मेरो सिङ्गल भयो। तर डिजिटल डबलले के गरिदिन्छ भने चाहिँ मैले त्यो भिडियो हेरेँ एकछिनको लागि हाम्रो महेश सरको कुनै प्रडक्ट मलाई प्रमोट गरिरहेको छ, मैले हेरेँ मलाई मन पर्यो मैले तु क्वेसन गरेँ भने उसले मलाई डाइरेक्ट एन्सर दिन्छ। तर त्यो एन्सर दिने हाम्रो मोहित सर चाहिँ होइन, को डिजिटल डबल हो जसले चाहिँ क्लोन बनाएर बात गरिरहेको हुन्छ है। त्यो कुन चाहिँले गर्छ भने चाहिँ सिस्टमले गर्छ र त्यसको सिस्टम चाहिँ यो डाटा माइनिङ चाहिँ सबैभन्दा राम्रो सिस्टम मलाई लागेको। र यो डिजिटल डबलसँग चाहिँ यो कनेक्टेड छ र हामीले डाटा माइनिङ लिनु बहुतै जरुरी मैले देखिरहेको छु। यदि तपाईँको प्राइभेट बिजनेस छ भने त्यसलाई पनि फाइदा छ र सिआरईलाई नै मात्रै प्रमोट गर्न चाहनुहुन्छ। अदरवाइज तपाईँले एबिसी कुनै पनि कम्पनीको तपाईँ काम गर्दै हुनुहुन्छ होइन, एकछिनको लागि पिटिआरएफ है पिटिआरएफको काम गर्दै हुनुहुन्छ, तपाईँले पिटिआरएफको एउटा फर्मेट बनाउनुहोस्। जुन फर्मेटमा तपाईँले एउटा आफैले भिडियो क्रिएट गर्नुहोस्, भिडियो क्रिएट गरेर तपाईँले हालिदिनुहोस् भनेदेखिलाई पिटिआरएफ के हो, पिटिआरएफको के छ, यसको बायोग्राफी के छ, सबै त्यो डाटा माइनिङले कलेक्सन गर्छ। नम्बर 1 चाहिँ डाटा कलेक्सन गर्छ, तपाईँको डल्लै कलेक्सन गरेर चाहिँ डिजिटल डबलले चाहिँ के गरिदिन्छ तपाईँको त्यसको एउटा भिडियो बनाइदिन्छ अथवा कुनै चार्टहरू बनाइदिन्छ। र कसैले पनि सपोज मानिलिनुहोस् हाम्रो रिना चाहिँ जेएसको वालमा चाहिँ मलाई मन पर्यो, कुनै पनि मान्छेलाई यो चिज मन पर्यो भने उसले सोध्छ भने त्यसको एन्सर अटो एन्सर दिनु, त्यहाँबाट अटो एन्सरिङ हुन्छ। न त हाम्रो जेएस सर बोल्नु पर्यो न त हाम्रो रिना चेली बोल्नु पर्यो, कसैले त्यसको जवाफ दिनु पर्दैन। त्यो जवाफ कसले दिन्छ डाटा माइनिङले दिन्छ। कसरी दिन्छ पहिला नम्बरमा चाहिँ त्यसको एउटा
एडभर्टाइज चाहिँ हाल्नुपर्छ र डाटा माइनिङले चाहिँ डाटा सबै कलेक्सन गर्छ क्या जति पनि इन्टरनेटमा हालिएको चिजहरू हुन्छ कुनै पनि अहिले त कम्पनीले त सबै सफ्टवेयर हालेको हुन्छ र त्यो प्रोग्रामहरू पनि भिडियो त हालेकै हुन्छ होइन चाहिँ युट्युबमा गुगलमा हालेकै हुन्छ त्यहाँबाट कलेक्सन गर्ने हो क्या डाटा माइनिङले चाहिँ यहाँ के भनेको छ त्यहाँ के भनेको छ कसो भनेको छ टोटल डाटा माइनिङमा ज्ञान हुन्छ हामीलाई त ज्ञान हुँदैन भर्खर मात्रै मैले कम्पनी जोइन गरेको सिआरयु भनेको के हो मलाई थाहा छैन तर सिआरयुको डाटा सबै कलेक्सन गरेर चाहिँ डाटा माइनिङलाई सबै थाहा हुन्छ अब त्यो मान्छे डाटा माइनिङले 1 लाख मान्छेलाई प्लास आउट गरिदिन्छ कसैले पनि क्वेसन गर्छ भने कसले बात गरे त डाटा माइनिङले बात गरे यदि मैले भिडियो बनाउँदैछु भनेदेखिलाई चाहिँ डिजिटल डबलले काम गर्छ डबल भनेको चाहिँ एउटा क्लोन हो क्या दुईटा बनिने है डबल भनेको चाहिँ त्यो त्यसरी हामीले बुझ्नुपर्छ सो अब कम्पनीको चाहिँ यो एउटा छ है ओके हजुरहरूले बुझ्नुभयो होला डाटा माइनिङ र डिजिटल डबलको यो एकदमै हाइएस्ट टेक्नोलोजी हो सबैभन्दा टफ टेक्नोलोजी हो अहिलेको लेटेस्ट टेक्नोलोजी हो र मलाई यो विषयमा मैले सिआरयुबाट मात्रै होइन मैले अदर साइटबाट पनि मैले यस्तो रिसर्च गरिरहेको छु यसको मैले पेपर्सहरू पनि डाउनलोड गरेर मैले स्टडी गरिरहेको छु वाट इज द डाटा माइनिङ होइन कसरी काम गर्छ डाटा माइनिङ भनेको के हो भनेर मैले डल्लै यसको स्टडी गरिरहेको छु होइन तर बाहिरबाट हामीले डाटा माइनिङको यदि पर्चेस गऱ्यौँ भनेदेखिलाई मलाई चाहिँ मन्थली मैले पेमेन्ट गर्नुपर्छ है तर सिआरयुबाट मैले पेमेन्ट गरेँ भनेदेखिलाई मलाई 1 टाइम्समा लाइफ टाइम दिन्छ दिस इज द डिफरेन्ट यो एउटा डिफरेन्ट हो प्रफिट पनि हामीलाई यो हो त्यो भएर मैले किनिसकेको छु सो रियलाइजेसन अफ द सिआरयु प्रोग्राम हेर्नु होला सिआरयु प्रोग्रामको फेज 1 फेज 2 र फेज 3 अहिले चल्दै गरेको फेज 3 हो फेज 1 मा चाहिँ अप्रिलमा स्टार्ट भएको थियो फेज 1 तपाईको अप्रिल र मेमा सकिहाल्यो हैन मार्चमा सुरु गरेको कम्पनीले लन्च गरेको चाहिँ मार्चमा हो र ड्युरेसन डेट चाहिँ तपाईको 6 देखि 12 महिनामा गर्ने भनेको थियो तर 30 बिलियन चाहिँ सेल गर्ने भनेर चाहिँ कम्पनीको प्लान थियो तर मार्चमा सुरु गर्यो अप्रिलमा सकिहाल्यो थियो फेज 1 सकिगयो र जसले पनि फेज 1 मा किनेको थियो लगभग त्यस्तै 12 पैसा 13 पैसामा किनेको थियो अहिले उनीहरुकोमा लाखौं लाख शेयर छ है त्यो फेज 1 मा अब फेज 2 मा मैले चाहिँ फेज 2 मा किनेको ओपनिङ अफ द प्रोजेक्ट ग्लोबल सेल्स शेयर हेर्नुस् ल यो चाहिँ 8 महिनादेखि लिएर 17 महिनाको प्लान थियो यो हिजोअस्ति हाम्रो जुलाईमा सक्यो है जुलाईमा सक्यो अगस्तमा चाहिँ त फेज 3 लागेको सो जुलाई भित्रमा सकिसकेको छ यसमा 20 बिलियन हैन चाहिँ सक्ने सर्कुलेसन गर्ने भनेर भनेको थियो 17 महिना लागेन तपाईको लगभग 13 महिनातिर सक्यो भनौं न अब फेज 3 आएको छ फेज 3 मा चाहिँ तपाईको 100 ट्रिलियन छ यो चाहिँ डलर भयो मतलब 4 देखि 8 वर्षसम्मको छ 20 बिलियन डलर हुन्छ यो पनि चाँडै सकिन्छ भन्ने मलाई लागेको छ किनभनेदेखिलाई यो स्पिडको रिडिङमा हेर्यो भने रिड गर्दाखेरि चाहिँ यो 8 वर्ष लाग्दैन मलाई लाग्छ तपाईको 6 देखि 1 वर्ष भित्रमा यो फेज 3 पनि सकिसक्छ त्यसले गर्दा यो एउटा गोल्डन चान्सेस हामीले पाएको छौं यदि सकिन्छ भने यो चाँडोभन्दा चाँडो शेयर हामीले किनिराख्नु जरुरी छ What is the share unit program? हैन क्रिप्टो युनिट प्रोग्राम प्रोभाइड हामीलाई के प्रोभाइड गरेको छ भने कम्पनीले हामीलाई एक्सेस टु एजुकेसन प्रोग्राम हामीलाई के दिन्छ एउटा एजुकेसन दिन्छ ओनरशिप अफ द ग्लोबल इन्भेस्टमेन्ट पोर्टफोलियो दिएको छ हामीले ग्लोबल इन्भेस्टमेन्टको एउटा पोर्टफोलियो हामीले पाएको छौं जसमा मेरो पोर्टफोलियो छ हाम्रो रिना चेलीकोमा छ हाम्रो मोहित सरकोमा छ हैन हाम्रो जे सरकोमा छ एकदमै लकी पर्सनहरु हुनुहुन्छ यहाँले एउटा ग्लोबल पोर्टफोलियो बनाउनु भएको छ अब मन्थली लोयल्टी प्रोग्राम पनि लोयल्टी प्रोग्राम बोनस जो चाहिँ लोयल्टी बोनस हामीले पाइरहेका छौं हर महिना पाइरहेका छौं अहिले चाहिँ लोयल्टी बोनस चाहिँ हामीलाई कम्पनीले 10% मात्रै बाँडेको कारणले गर्दाखेरि चाहिँ थोरै थोरै आइरहेको छ तर यही चाहिँ ठुलो भएर जान्छ है त ओके 4 नम्बरमा छ अपर्चुनिटी टु रिसिभ एन अनकन्डिसनल बेस बोनस प्रफिट बोनस
हामीलाई यो प्रफिट बोनस पनि कम्पनीले दिइरहेको छ र यो प्रफिट बोनस चाहिँ डिभिडेन्डको आधारमा दिन्छ है। 5 नम्बर छ रेगुलेटेड ट्रान्सपेरेन्ट फाइनेन्सिङ। यो फाइनेन्सको एकदमै ट्रान्सपेरेन्ट छ, कम्पनीले तपाईँको डल्लै डिटेल्स बताइदिन्छ र तपाईँलाई यो मन्थली क्लोजिङ मिटिङमा समरिज मिटिङ हुन्छ। समरिज मिटिङमा तपाईँले डाइरेक्ट क्वेसन राख्न सक्नुहुन्छ कि कुन कम्पनीमा कति प्रफिट भयो, कसरी प्रफिटहरू बाँडिँदैछ, कति मान्छे कति पैसा कमायो, यो भयो, यसको ट्रान्सपेरेन्ट भन्छ, जो चाहिँ हाम्रो सिइओ साहबले नै डल्लै नै कुरा गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि यसमा राम्रो कुरा छ, यो चाहिँ प्लस पोइन्ट छ। हर महीनाको अन्तिम शनिबार सिआरओ भ्यालु ग्रोथ भिया एसेट ग्रोथ होइन, जति पनि हाम्रो एसेट ग्रोथ हुँदै जान्छ त्यसको आधारमा सिआरओको भ्यालु पनि बढ्दै जान्छ। सिआरओ भनेको क्रिप्टो युनिटको जो युनिट टोकन जो हाम्रोमा छ अहिले होइन, हामीले जति जति किनेर राखेका छौँ त्यो किनेर राखेको भ्यालु चाहिँ कसरी बढ्छ भनेर यदि कसैले तपाईँलाई सोध्छ भनेदेखिलाई हाम्रोमा एसेट छ। एसेट मैले अघि तपाईँलाई बताइहालेँ, सुसी मास्टर छ, हाम्रो स्काइवे छ, गोल्ड माइन छ, स्टक एक्सचेन्जहरू छ, जति पनि हाम्रोमा प्रोजेक्ट छ त्यो एउटा एसेट हो। त्यसको जति एसेट बढेर जान्छ त्यति नै हाम्रो सिआरओको भ्यालु पनि बढेर जाने हो। लास्टमा छ अपर्च्युनिटी टु सेयर सर्कुलेसन टु ग्लोबल मर्चेन्डाइजिङ होइन। अब ग्लोबलमा मर्चेन्डाइजिङबाट पनि सेयरको भ्यालु बढ्दैछ र यो एउटा ठुलोभन्दा ठुलो एउटा हामीले अवसर पाइरहेको छौँ। यो ग्लोबलमा मर्चेन्डाइजिङ हुँदैछ है, किनभने हाम्रोमा युगेन भन्ने एउटा सफ्टवेयर आउँदैछ, एप्लिकेसन आउँदैछ, त्यसमार्फत हाम्रो यो सेयरको भ्यालु टप पोजिसनमा जानेवाला छ। र डिभिडेन्ड्स एन्ड फ्युचर भविष्यमा हामीले डिभिडेन्ड भयङ्कर पाउँछौँ यसमा र आशा छ यो डिभिडेन्ड चाहिँ हामीले चाँडै पाउनेवाला पनि छौँ, किनभने 4 लाख बिलियन्स भइसकेको छ। 10 लाख बिलियन्समा चाहिँ हामीले दिनेछ कम्पनीले, त्यो चाँडो नै हुने सम्भावना छ। सो वी एन्ड कन्कर द वर्ल्ड इन 2020 है, बुझिहाल्नु होला यो एउटा रिभोल्युसन जस्तै हो। रिभोल्युसन जस्तै हो, वर्ल्डमा सिआरओ फैलाउनको लागि हामीले काम गरिरहेको छौँ र वर्ल्डमा किन फैलाउनु भन्दाखेरि 90% मान्छे, यसको भिजन एन्ड मिसन भनेको यही है, 90% मान्छे जो चाहिँ गरिब छ, जसकोमा चाहिँ 10% पैसा मात्र चलाउने उनीहरूले चलाइरहेको छ भने यो कम्पनीले चाहिँ त्यो 10% जो इन्भेस्टरहरू छ, जो 10% मात्रै हामीले अब हातमा गन्दा पनि आउँछ नि, जस्तो कि बिल गेट्स होइन, ज्याकमा, वारेन बफेटहरू भयो होइन, यो टाटा बिर्ला भयो, अब हाम्रो के अरे रिलायन्स कम्पनीको मालिक होइन मुकेश भाइ अम्बानीहरू भयो, यसरी काउन्टिङ गर्दा आउँछ क्या। मतलब यो 10% मात्रै छ वर्ल्डमै हेऱ्यो भनेदेखिलाई। तर कम्पनीको चाहिँ के छ भिजन भन्दाखेरि चाहिँ 10%लाई बढाएर 15% बनाउने र त्यो 15% बनाउनको लागि त नलेज चाहियो नि त, हामीलाई एजुकेसन चाहियो नि त। हौ त्यो एजुकेसन चाहिँ हामीलाई निड कम्पनीले दिइरहेको छ। दिस इज द डिफरेन्ट। यो चाहिँ सबैभन्दा अरू कम्पनी र यो कम्पनीमा यही फरक छ र ठुलो एउटा उयो पनि हो हाम्रो होइन। एचिभमेन्ट अफ द भ्यालु छ कि द पर्फर्मेन्स अफ इन्डिकेटर्स हो, यो हेर्दै हुनुहुन्छ होला होइन। सो यहाँ के भनिन्छ हाम्रो नम्बर अफ रेजिस्टर्ड युजर्स होइन, नम्बर अफ रेजिस्टर्ड युजर एपिआई भने एकाडेमिक प्राइभेट इन्भेस्टमेन्ट एपिआईको मतलब यो हो। सो अहिलेसम्मको होइन 8 अगस्त 2020 सम्ममा हेर्नुहुन्छ 14,46,481 जना चाहिँ यसको युजर्स छ। मतलब 14 लाख जनाकोमा चाहिँ सिआरओ छ भनेर बुझ्नुपर्छ है त। मतलब जुनसम्मको चाहिँ 14,09,92 मात्रै थियो, 52 थियो। मतलब जुनदेखिलाई जुलाई अगस्त 2 महिनाको रेकर्ड हेर्नुहुन्छ भने यहाँनिर 3.24% चाहिँ हामीले गेन गरेका छौँ है त। ओके, यहाँ चाहिँ फन्ड अफ पर्फर्मेन्स इन जुलाईको पर्फर्मेन्स हेर्नुहुन्छ भने सेल्स भल्युम अन्डर द क्रिप्टो युनिट प्रोग्राममा चाहिँ युएनटी भनेको युनिट यहाँ के लेख्छ भने 91,10 लाखतिर 34,493 युनिट चाहिँ कम्पनीको प्रफिट हो है। र अमाउन्ट अफ द मनी मा चाहिँ तपाईँको
यो चाहिँ मैले बुझिनँ देखाइदिइसकेर 10 लाख त 56 लाख युनिट सेल भनेको चाहिँ क्रिप्टो युनिटको चाहिँ टोटल सेल भएको चाहिँ त्यो है टोटल चाहिँ यो जुलाई महिनामा चाहिँ युनिट भनेको चाहिँ त्यो सिआरयू किनेको चाहिँ र कम्पनीको मनी यहाँ अमाउन्ट अफ द मनी भनेको छ यो मनी पनि युनिटै हो तर त्यसमा चाहिँ प्रफिटेबल मात्रै युनिट हामीले बुझौँ न हैन यहाँ के लेखेछ भने 5 लाख हैन 64,000 हैन 56 लाख हैन 42,521 युनिट चाहिँ कम्पनीलाई प्रफिट छ नम्बर अफ न्यू रेजिस्ट्रेसनमा 45,260 नम्बर अफ क्लाइन्ट पेड अफ द EIPS भनेको हैन यो चाहिँ एजुकेसनल इन्फर्मेसन प्रडक्ट है यो प्रडक्ट चाहिँ सेल भएको चाहिँ 22,314 and new client have registered in July and paid for the API भनेको 6,320 and amount of the bonuses under the marketing program in unit marketing मा चाहिँ पे आउट गरेको होला यो चाहिँ हैन सो लोयल्टी प्रोग्राम यस मार्केटिङबाट प्रफिट भएको चाहिँ 10 लाख भनेको 34,08,615 लोयल्टी प्रोग्राम बोनस लोयल्टी प्रोग्राम चाहिँ 2 महिनामा पे आउट गरेको चाहिँ यहाँनिर लेखेको 8,57,066 युनिट डलर चाहिँ पे आउट गरेको लोयल्टी बोनस चाहिँ 14 लाख जना मान्छेलाई चाहिँ शेयर गरेको छ कम्पनीले है त यति ट्रान्सपेरेन्ट गरिरहेको छ यहाँ भनेको छ ग्लोबल इन्भेस्टमेन्ट पोर्टफोलियो यो अघि नै मैले बताएँ हाम्रो ग्लोबल इन्भेस्टमेन्ट पोर्टफोलियो जो चाहिँ फर्स्टमा मैले बताएको थिएँ सो अब आउने हजुरहरुकोमा चाहिँ यो चाहिँ मेन कुरा चाहिँ यो हो स्टेज 3 मा छौं अहिले हामी स्टेज 3 मा भएको कारणले गर्दाखेरि हजुरहरुले $50 इन्भेस्ट गर्नुभयो भने चाहिँ हामीले बिगिनर चाहिँ हाम्रो एजुकेसन प्याक भन्छ EIP भनेको चाहिँ एजुकेसनल इन्फर्मेसन प्याकेज भन्दा पनि हुन्छ प्रोडक्ट भन्दा पनि हुन्छ हजुरले त्यो एजुकेसन कोर्स किन्नुभयो $50 को भने हजुरले 4टा कोर्स पाउनुहुन्छ त्यो कोर्समा चाहिँ कम्पनीले के गरेको छ CRU क्रिप्टो युनिट चाहिँ हामीलाई फ्रीमा दिएको छ जो चाहिँ स्टेज 2 मा चाहिँ 250 पाउँथे भने स्टेज 3 मा चाहिँ 200 मात्रै पाइरहेका छौं $50 इन्भेस्ट गर्दाखेरि है त अहिले चाहिँ EIPS बेसिकमा यो बिगिनरको लागि बेसिकमा चाहिँ बेसिक कोर्स किन्नुहुन्छ भने बेसिक कोर्समा चाहिँ 250 छ जसमध्येमा तपाईलाई CRU युनिट चाहिँ स्टेज 2 मा दिएको थियो 1389 थियो भने स्टेज 3 मा चाहिँ 1250 दिएको छ EIP एलिमेन्टरी एजुकेसनमा चाहिँ $1000 मा पाउँछौं हामीले त्यसमा चाहिँ 9वटा कोर्स पाउँछौं हैन 791 मिनेटको भिडियो पनि पाउँछौं भनेदेखिलाई CRU पोइन्ट चाहिँ हामीले कति पाउँछौं 8333 चाहिँ स्टेज 2 मा थियो भने अहिले चाहिँ हामीले 6667 पाउँछौं अनि EIP सेकेन्डरी एजुकेसन मा चाहिँ 4000 कोर्सको प्राइस यति हो र यसमा 24 वटा कोर्स पाउँछौं र 4392 मिनेटको चाहिँ भिडियो पनि पाउँछौं र यसबाट हामीलाई CRU पोइन्ट जुन चाहिँ टोकन चाहिँ हामीलाई कम्पनीले 33333 दिँदैछ स्टेज 2 मा 40000 पाउँथ्यो EIPS हायर एजुकेसन सबैभन्दा टप हो यो हैन हायर एजुकेसन जसले पनि यो कोर्स किन्छ भनेदेखिलाई 10000 युनिट $10,000 चाहिँ हामीले पे गर्दाखेरि 25 वटा कोर्सेस हामीले पाउँछौं त्यसमा त 4426 मिनेटको चाहिँ भिडियो पाउँछौं है त र CRU टोकन क्रिप्टो युनिट चाहिँ हामीलाई कति दिन्थ्यो 1,25,000 चाहिँ हामीलाई स्टेज 2 मा पाउँदै थियो भने अब चाहिँ स्टेज 3 मा चाहिँ हामीले कति पाउँदैछौं 1 लाख मात्रै पाउँदैछौं त्यसले गर्दा यो पनि स्टेज 3 पनि अब चाँडोभन्दा चाँडो सकिने वाला छ किनभने यसको डिमान्ड यसको कम्पनीको जुन गतिलाई हेर्दाखेरि यो पनि चाँडै सकिने वाला सम्भावना छ पछि चाहिँ पैसा धेरै लगाउनु पर्छ युनिट कम्ती पाउँछ त्यसले गर्दाखेरि आज तपाई हाम्रोमा एउटा उयो छ
मौका छ जो हामीले किनिराख्न सक्छौँ। नथिङ इज मोर एक्सपेन्सिभ देन ए मिस्ड अपर्च्युनिटी। है त, यो बुझिहाल्नुभयो होला। सो कम्पनीको प्लान यति नै हो। ओके, सरी के भयो? हुन्छ, ओके, अब हामी क्रस क्वेसन गर्छौँ है त। प्लान चाहिँ मेन मोटामोटी यति नै हो, हजुरहरूलाई मैले बुझाइसकेको छु। सो यहाँहरूले